लपुन्चर सिन्कोना प्लान्टेसन अन्तर्गत पर्ने हामी टाङसिङमा अहिले छौँ है। टाङसिङको हामी ओरेन्ज गार्डनमा हामी अहिले छौँ। यहाँनिर ओरेन्ज गार्डनमा हामी आएका छौँ। आज हामीसँग चाहिँ हाम्रो म्याडम, हाम्रो म्यानेजर नयाँ म्याडम है, युडेन म्याम पनि हामीसँग हुनुहुन्छ। त्यहाँ पर गइराख्नु भएको छ। हाम्रो यहाँ सबै सिन्कोना वर्कर्सहरू हुनुहुन्छ अनि अफिस बाउहरू पनि त्यहाँनिर अफिस स्टाफहरू हुनुहुन्छ। मल्चिङ गर्ने जग्गा हो जहाँ चाहिँ मलहरू बनाउँछ, तर अहिले यो खाली छ। अनि यो अर्को कुरो भन्नुपर्दा यो हात्तीको चाहिँ एकदमै खेल्ने मैदान हो, हात्तीको घरै हो यो। यो कसको लागि अरे म्याम्स? यो म्याडमको लागि, म्याडम युडेन म्यामको लागि। के हो यो? निङ्ग्रे है? तिते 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 चिप्ले मैले भने। र यहाँ हामीलाई देखिराख्नु भएको छ, हामी चाहिँ सिआइएसएफको जवानहरू हौँ हामी, मामा अनि म। सिआइएसएफ भन्नाले चाहिँ फेरि अब सिन्कोना इन्डस्ट्रियल सेक्युरिटी फोर्स होइन मा? यस, हामी चाहिँ सिआइएसएफको है। अनि हाम्रो आज यहाँ छ, हामीलाई चाहिँ यहाँ खटाइएको छ आज है प्लान्टेसनबाट सिन्कोना इन्डस्ट्रियल भन्नुहोस् त सेक्युरिटी फोर्सलाई चाहिँ आज यहाँनिर हामीलाई खटाइएको छ। यो चाहिँ बान्नुपर्ने के को लागि हो अरे? म्याडमले के भन्यो? यो पछाडि चिन्नु, यसले चिन्छ। यहाँ चाहिँ म यो दबाई हालिसक्यो भनेर चिन्नुलाई है। यहाँ हाम्रो टाङसिङ सुन्तलाबारीको इन्चार्ज हाम्रो राजु दा यहाँ चाहिँ। यो चाहिँ दबाई हालेको चिन्नुलाई होइन राजु दा? अलिक दबाई हालिदिनुहोस् त। लु दबाई भयो होला अब। बस यति हालेपछि पुग्छ? 50 ml त्यति मात्रै है? अच्छा, हुन्छ। यसको चाहिँ मेन काम चाहिँ यसो रहेछ। यो चाहिँ यहाँनिर मिक्स गरेर चाहिँ दबाई चाहिँ यसरी बनिँदो रहेछ। ताजा हात्तीको गु चाहिँ यहाँ देखिहाल्नु भयो। अब हात्ती हिँड्ने बाटो रहेछ। सो हामी चाहिँ हात्ती हिँड्ने बाटो भएर अगाडि बढिरहेका छौँ। ल त हामी यहाँनिर अहिले चाहिँ अर्को सुन्तलाबारी हामी यहाँ आइसक्यौँ। त्यो परनिर देख्दै गरेको त्यो परको ठुलो रुख देख्नुहुँदैछ, त्यहाँ थियो अहिले हामी। त्यो अर्कै पार्ट हो, हामी त्यहाँनिर थियौँ त्यो सुन्तला ओरेन्ज गार्डनमा। भनेपछि अहिले हामी अर्कै ओरेन्ज गार्डनमा, त्यसको जस्ट अपोजिट ओरेन्ज गार्डनमा हामी आएको छौँ। सुन्तला सँगसँगै कफीको रुखहरू पनि रहेछ। कफीको बोट चाहिँ यस्तो हुन्छ। यहाँ सुन्तला त देखाइहाल्यो तपाईँहरूलाई गार्डन होइन। हाम्रो यहाँ दाजु चाहिँ इन्चार्ज हुनुहुन्छ यस बगान, यो सुन्तला बगानको। यहाँ कफीहरू पनि हुँदो रहेछ दाजु है? यो पनि तपाईँले हेर्नुहुन्छ? पुरा रहेछ कफी पनि, पुरै कफी विथ ओरेन्ज गार्डन रहेछ नि यहाँ चाहिँ।